ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामीले कोरोना भाइरस महामारीको समस्या र श्रीमद् भगवत गीतामा दिइएको यसको समाधानको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, आज विश्व एउटा सङ्कट र कठिन प्रहरबाट गुज्रिरहेको छ। यस्तो कठिन प्रहर जसको भविष्य अनिश्चित छ। एकातर्फ बाह्य व्यवस्थापन र प्रक्रियामा हलचल आइरहेको छ भने अर्कोतर्फ मानिसको मनमा चिन्ता, निराशा र भय बढ्दै गइरहेको छ। विगत केही महिनादेखि विश्वमा बढ्दै गइरहेको कोरोना नामक भाइरसले महामारीको रूप लिइरहेको छ। यस महामारीमा आधा संसार आफ्नो घरमा बन्दी भइरहेको छ। मानिसको सोच, सोख र शैलीमा परिवर्तन आइरहेको छ। त्यसो त यो महामारी सदाको लागि नरहला, तर पनि भविष्यको एउटा काल्पनिक, दर्दनाक र भयावह दृश्यको त्रास मानवको मनमा सलबलाइरहेको छ। आज धर्मसत्ता, राज्यसत्ता, विज्ञानको सत्ताले पनि यसको समाधानको बाटो निकाल्न सकिरहेको छैनन्। आज मानवले यो समस्यालाई विवश भएर, मुख दर्शक भएर हेर्न बाध्य भइरहेको छ। हालै विश्वमा फैलिएको कोरोना भाइरसको कारणले व्यक्तिमा, क्षेत्रमा र व्यवस्थापनमा प्रतिकूल असर पारिरहेको छ। लाखौँको सङ्ख्यामा मृत्यु र त्योभन्दा बढी सङ्क्रमितको सङ्ख्याले मानवको मनमा अत्यन्त भयावह र दयनीय अवस्था बनाइरहेको छ। आज सामान्य मानिसदेखि लिएर विद्वान, बुद्धिजीवी र शक्ति राष्ट्रका प्रमुखहरूको पनि हृदय काँबिरहेको छ र आज सबै व्यक्तिहरू यो भयले चिन्तित र त्रासपूर्ण बनाइरहेको छ। वास्तवमा कोरोनाको डर भनेको सम्भावित मृत्यु र अकल्याणको डर हो। आफ्नो र स्वजनप्रतिको मृत्यु र अकल्याणको भय नै कोरोनाको डर हो। मलाई केही भइहाल्छ कि, मेरो स्वजन अथवा मेरो इष्टमित्रलाई केही भइहाल्छ कि, म मरिहाल्छु कि, मलाई केही भयो भने मेरो परिवारको के हालत होला जस्ता भविष्यको काल्पनिक र डरलाग्दो दृश्यको स्मृतिले मनमा डर, त्रास झन्झन उग्र रूप लिँदै गइरहेको छ। भनिन्छ अन्धकारको कुनै आफ्नो अस्तित्व हुँदैन, केवल प्रकाशको अनुपस्थिति मात्र हो। अन्धकारलाई हटाउने मेहनत गर्ने होइन, प्रकाशलाई ल्याउने मेहनत गर्ने हो। कोरोना भाइरसबाट सृजित डररूपी अन्धकारलाई हटाउनको लागि ज्ञानरूपी प्रकाशलाई प्रदीप्त गर्नुपर्दछ। डररूपी अन्धकारलाई हटाउनको लागि चिन्ता, निराशा र भयका विचारबाट, डर, त्रासका विचारहरूबाट यो डर हट्दैन। सत्य ज्ञानको चिन्तन, साहसका चिन्तनहरू, दृढ आत्मविश्वासका चिन्तनहरू, शक्तिशाली चिन्तनको माध्यमबाट यो डर रूपी अन्धकारलाई हटाउन सकिन्छ। भगवानले श्रीमद् भगवत गीताको अध्याय 16 को श्लोक नम्बर 1 मा भन्नुभएको छ, अभयम सप्त संशुद्धिर ज्ञान योग व्यवस्थिति। हे अर्जुन, निर्भय भएर अन्तस्करणको शुद्धिकरण गर्दै ज्ञान र योगले जीवनलाई व्यवस्थित गर। आदरणीय महानुभावहरू, भयले जीवनलाई भयभीत बनाउँदछ, अव्यवस्थित बनाउँदछ। भय साहसको अभाव हो, भय सत्य ज्ञानको अभाव हो, भय आत्मविश्वासको अभाव हो।
जब भगवानको ज्ञानलाई हामीले आफ्नो मनमा फलीभूत गर्दछौँ, ज्ञान र योगको चिन्तन गर्दछौँ, ज्ञानरूपी प्रकाशलाई प्रदीप्त गर्दछौँ, तब नै यो भयरूपी अन्धकार समूल नष्ट भएर जान्छ। यसरी परमात्माले निर्भय हुनको लागि ज्ञान र योगले जीवनलाई व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। आदरणीय महानुभावहरू, आज हामी संसारमा भइरहेको विषम परिस्थितिको कारण मनमा सृजित डरलाई व्यवस्थापन गर्नको लागि 5वटा महत्त्वपूर्ण विधिको विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा प्रथम विधि हो जीवन र जगतको शाश्वत पक्षको ज्ञान हुनु। वास्तवमा ज्ञान प्रकाश हो र शक्ति पनि। डर रूपी अन्धकारलाई नष्ट गर्नको लागि, हटाउनको लागि ज्ञानरूपी प्रकाशलाई प्रदीप्त गर्नुपर्दछ। भगवानले गीतामा भन्नुभएको छ, ज्ञान अग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा। हे अर्जुन, जीवनमा ज्ञानको अग्निलाई प्रदीप्त गरेर समस्त पाप कर्महरूलाई भस्म गर। जब हामीले परमात्माको दिव्य गीता ज्ञानरूपी प्रकाशलाई प्रदीप्त गर्दछौँ, तब पाप कर्महरू समूल नष्ट भएर आत्मामा शक्तिको जन्म हुन्छ, साहसको जन्म हुन्छ, ज्ञानमा त्यो शक्ति छ। यसै गरी परमात्माले भन्नुभएको छ, ज्ञानम लब्धम परम शान्ति। परमात्माको ज्ञानको निरन्तर नित्य चिन्तनबाट, अध्ययनबाट, मननबाट जीवात्माको मनलाई शान्ति प्राप्त हुन्छ। हामीले संसारिक कुराबाट यो मनलाई सन्तुष्ट बनाउन लाखौँ प्रयत्न गरे पश्चात पनि मन शान्त हुँदैन। जबसम्म यो मनले सत्यको दर्शन गर्दैन, सत्यको अध्ययन गर्दैन, सत्यको अनुभूति गर्दैन, तबसम्म यो मन शान्त हुँदैन। त आदरणीय महानुभावहरू, भगवानको दिव्य ज्ञानको अध्ययनबाट, आर्जनबाट मनलाई परम शान्ति भनेको अविनाशी शान्ति, असीमित शान्ति, महान शान्ति प्राप्त हुन्छ। भगवानले ज्ञानको महत्त्व बताउँदै पुनः भन्नुभएको छ, नहि ज्ञानेन सदृश्यम पवित्रम इह विद्यते। ज्ञान जस्तो पवित्र वस्तु यो संसारमा अरू केही छैन। त्यो पवित्र दिव्य ज्ञान, गीता ज्ञानको माध्यमबाट हाम्रो आत्माको शुद्धिकरण, भावना, विचार र कुनै पनि घटना र परिस्थितिलाई हेर्न सक्ने सकारात्मक दृष्टिकोण, सकारात्मक भावना, पवित्र भावनाको जन्म दिने भएको हुनाले ज्ञान जस्तो पवित्र वस्तु संसारमा अरू केही छैन। यो ज्ञानबाट नै अज्ञान रूपी अन्धकार, डर रूपी अन्धकारलाई समूल नष्ट गरी तिमी निर्भय बन्न सक्दछौ। त्यसैले भगवानले ज्ञानको महत्त्व बताउँदै ज्ञानको अध्ययन, मनन, चिन्तन र जीवनमा यसको प्रयोगबाट निर्भय बन्ने शिक्षा दिनुभएको छ। आदरणीय महानुभावहरू, भगवानले श्रीमद् भगवत गीताको अध्याय 2 को श्लोक नम्बर 20 मा भन्नुभएको छ, न जायते म्रियते व कदाचिन न भूता भविता न ओ भूये अजो नित्य शाश्वतम पुराणम न हन्यते हन्य मान्ने शरीरे। हे अर्जुन, यो आत्मा न कहिले जन्मेको थियो, न जन्मिन्छ, न जन्मिनेछ। यो कस्तो छ आत्मा भन्दा यो अजन्मा छ, सधैँ रहिरहने, शाश्वत सत्य छ, पुराणम अति प्राचीनतम छ, न यसको आदि छ न अन्त्य छ, र यो कहिले विनाश हुँदैन। त्यो विनाश हुने त तिम्रो शरीर हो। त्यसैले शरीर झुटो छ, परिवर्तनशील छ, विनाशी छ, तर आत्मा अजन्मा छ। जन्म हुने शरीर हो, आत्माको होइन। अजन्मा छ, नित्य छ, शाश्वत छ, पुराण भनेको अति प्राचीनतम छ, र शरीर मृत्यु हुँदा पनि आत्माको कहिल्यै पनि मृत्यु हुँदैन। र शरीर परिवर्तनशील छ, नश्वर छ र क्षणभङ्गुर छ। यो क्षणभङ्गुर नाशवान शरीरमा भरोसा राख्दै
शरीरका नाता गोता इष्टमित्रसँग खुसी खोज्नु र स्नेह प्रेम खोज्नु र उहाँहरू सबैलाई जीवनको सहारा बनाउनु यो अत्यन्त ठुलो भुल हो। त्यसैले आदरणीय महानुभावहरू जीवनमा निर्भय हुनको लागि, यस्ता जटिल परिस्थितिहरूमाथि सामना गर्नको लागि जीवनमा एउटा महत्त्वपूर्ण सूत्र कि आफूलाई यो नश्वर भौतिक शरीर होइन कि यस शरीरभित्र जो दिव्य अलौकिक ज्योति स्वरूप आकाशको तारा जस्तै आत्मा छ, आफूलाई यस भौतिक संसारमा हर कर्म गर्दा, जीवनयापन गर्दा आफूलाई दिव्य अलौकिक आत्मा सम्झेर जीवनयापन गर्नु नै निर्भय हुनु हो, शक्तिशाली हुनु हो। किन भन्दा यो क्षणभङ्गुर शरीर नाश हुन्छ, नाश हुने चिन्ता र चिन्तनले सदैव जीवात्मालाई दुखी बनाइरहन्छ, भयभीत र त्रसित बनाइरहन्छ। त्यसैले आफूलाई यस्तो दिव्य आत्मा सम्झेर जीवन व्यतीत गरौँ। जीवनमा कहिल्यै पनि भय डरको सामना गर्नु पर्दैन। आदरणीय महानुभावहरू, यसै गरी मृत्युको शाश्वत सत्यको ज्ञान हुनु जरुरी छ। भगवानले श्रीमद् भगवत गीतामा अध्याय 2 को श्लोक नम्बर 27 मा भन्नुभएको छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थ न तुम शोचितम अहर्षे। हे अर्जुन, जन्मेकोलाई मृत्यु निश्चित छ, मृत्यु भएकोलाई जन्म निश्चित छ। त्यसैले यो नभई नहुने अपरिहार्य विषयमा शोक गर्नु, चिन्ता गर्नु उचित छैन। जन्म हुने आत्माको होइन, जन्म हुने तपाईँको शरीरको हो। जुन शरीरको जन्म भएको छ त्यसको मृत्यु निश्चित छ, अपरिहार्य छ। त्यसैले यो नभई नहुने अपरिहार्य विषयमा चिन्ता गर्नु हुँदैन, भय गर्नु हुँदैन। मृत्यु जीवनको अन्त्य होइन, मृत्यु एउटा भूमिकाको अन्त्य र अर्को भूमिकाको सुरुवात हो। कसैको मृत्यु कुनै कारणले, कसैको मृत्यु कुनै कारणले हुन्छ, तर मृत्यु त अवश्यम्भावी छ। मृत्यु निश्चित छ। मृत्युको कारण, मृत्युको समय र मृत्युको स्थान निश्चित छ, तर पनि मृत्यु अवश्यम्भावी छ। हाम्रो इच्छा अनुसार मृत्यु नहुन पनि सक्छ, तर मृत्यु अवश्यम्भावी छ। त्यसैले जीवनको यो अविरल यात्रामा मृत्यु त एउटा मोड हो, मृत्यु एक विश्राम हो। मृत्यु जीवनको समाप्ति होइन, नयाँ जीवनको सुरुवात हो। मृत्यु त वास्तवमा ड्रेस र एड्रेसको परिवर्तन मात्र हो। शरीररूपी वस्त्रलाई परित्याग गरेर नयाँ वस्त्र धारणा गर्ने प्रक्रिया हो। यो आत्माको नियमित प्रक्रिया हो, शाश्वत प्रक्रिया हो। आदरणीय महानुभावहरू, मृत्युको डरलाई जित्नु नै मृत्युलाई जित प्राप्त गर्नु हो। मृत्युको शाश्वत सत्यलाई स्वीकार गर्नु नै मृत्युमाथि विजय प्राप्त गर्नु हो। वास्तवमा मृत्युलाई टार्न सकिँदैन। लाखौँ प्रयत्न गरे पनि मृत्युलाई अस्वीकार गर्न सकिँदैन, टार्न सकिँदैन, तर यसलाई सुधार्न सकिन्छ। त्यसैले जीवनमा जन्म निश्चित भए जस्तै मृत्यु निश्चित छ भनेर यसको ज्ञानलाई स्वीकार गर्दै हर घडी अन्तिम घडी सम्झिँदै जब हामीले मृत्युको विषयमा सोच्दछौँ, हाम्रो मनमा वैराग्यको जन्म हुन्छ। वैराग्यबाट ज्ञानको जन्म हुन्छ, ज्ञानबाट सत्कर्मको जन्म हुन्छ। तब जीवन वर्तमान पनि र भविष्य पनि जीवन सुखद हुन सक्दछ। त्यसैले संसारमा महान व्यक्तिहरूले मृत्युको विषयमा सोच्नुभयो, त्यो दृश्यलाई भिजुलाइज गर्नुभयो, पल पलमा मृत्युको अभ्यास गर्नुभयो। तब उहाँले मृत्युलाई जित्न सक्नुभयो, मृत्युमाथि विजय हासिल गर्न सक्नुभयो। आदरणीय महानुभावहरू, वर्तमान समय कोरोना भाइरसबाट सृजित डर भनेको मृत्युको र अकल्याणको भय हुनाको कारणले हामीले मृत्युको विषयमा आफ्नो मनलाई यस्तो दिव्य ज्ञानको पाठले निरन्तर
पढाइरहनु पर्ने हुन्छ, तब हामी निर्भय बन्न सक्दछौँ। यसै गरी डरमाथि विजय प्राप्त गर्नको लागि कर्मको गहन गतिको ज्ञान हुनु जरुरी छ। यदि हाम्रो कर्म सत्य छ, सही छ भने कुनै पनि घटना, परिस्थिति र समस्यासँग डराउनु पर्ने आवश्यकता हुँदैन। जीवनमा सत्कर्म नै सङ्कट र समस्याको बेलामा असल मित्र बन्दछ। हिजो हामीले जे रोपेका थियौँ आज त्यो प्राप्त गरिरहेका छौँ। आज यो संसारमा जे भइरहेको छ हामी पृथ्वीमा बसोबास गर्ने सम्पूर्ण मानवको कर्मको परावर्तन हो। यो संसार कर्मफलको विधि विधान अनुसार चल्दछ। त्यसैले कसैलाई पनि ग्लानि, गाली र टीका टिप्पणी नगरिकन, अनावश्यक गफ नगरिकन यो सबै कुराको जिम्मेवारी आफूले लिँदै जीवनमा गम्भीरताको गुणलाई धारणा गरौँ र समस्यामुखी होइन समाधानमुखी बनाऊ। कुनै पनि घटना, परिस्थितिले समस्याको रूप तब लिन्छ जब हामीले त्यसलाई कमजोर मनको आँखाले हेर्दछौँ। घटना, परिस्थिति र समस्यालाई शक्तिशाली मनको आँखाले हेऱ्यौँ भने त्यो घटना शिक्षकको रूपमा, मार्गदर्शकको रूपमा र अवसरको रूपमा परिवर्तन हुन्छ। अचानक कुनै पनि समयमा कुनै घटना र समस्याको जालमा, भुमरीमा फँसिए तापनि त्यसलाई सहस्र स्वीकार गरेर हामीले अर्को कदम चाल्नुपर्ने हुन्छ। त्यो कदम हो साहसको, त्यो कदम हो उच्चतम मानसिक अवस्थाको र त्यो कदम हो दृढ आत्मविश्वासको। उच्चतम मानसिक अवस्था, दृढ आत्मविश्वास र साहसले कुनै पनि समस्यालाई, परिस्थितिलाई जित्न सकिन्छ। वास्तवमा मानवको मनभन्दा परिस्थिति ठुलो छैन। कुनै पनि घटना, समस्या, परिस्थितिलाई मानवको मनले जित्न सक्ने सामर्थ्य राख्दछ। आदरणीय महानुभावहरू, यस संसारमा सबै घटनाहरू पुनरावृत्त हुन्छन्। इतिहासको एक निश्चित समय पश्चात यो सृष्टि पुनरावृत्त हुन्छ। यहाँ नयाँ केही पनि छैन। जो पहिला भएको थियो त्यो दोहोरिने हो। हर घटनाको पछाडि कारण छ, त्यो कारण कल्याणकारी छ। त्यसैले समस्त घटना र परिस्थितिलाई साक्षी भएर, हर दृश्यलाई साक्षी भावले हेर्दै, आवश्यक नीति नियमहरू अपनाउँदै, अनुशासित भएर हर हालतमा बच्ने र बचाउने प्रण गर्नुपर्दछ। आदरणीय महानुभावहरू, भगवानले अध्याय 9 को 13 नम्बर श्लोकमा भन्नुभएको छ, जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोषानुदर्शनम। हे अर्जुन, हरेक जीवात्माले यो 4वटा प्रहरबाट गुज्रनु पर्दछ। यी 4वटा अवस्थालाई भोग्नु पर्दछ। जन्म, मृत्यु, जरा, व्याधि। यो 4वटा अवस्थामा दुःख छ, दोष छ भनेर जान्नु र यो दुःख र दोषलाई देख्नु, स्वीकार गर्नु नै ज्ञानी आत्माको लक्षण हो। र निश्चय पनि यस्तो व्यक्ति निर्भय रहन्छ र ऊ त्रसित हुँदैन, दुखी हुँदैन, अशान्त हुँदैन। आदरणीय महानुभावहरू, यसै गरी डरलाई व्यवस्थापन गर्ने अर्को विधि समस्यालाई अवसरको रूपमा ग्रहण गर्नु हो। तपाईँ कारागारमा हुनुहुन्छ या घरमा हुनुहुन्छ, यसले असर पार्दैन। असर पार्ने मानवको सोच र भावनाले हो। यदि बन्धन, अप्राप्ति र अभावको चिन्तन भइरहन्छ भने घर पनि कारागारभन्दा कम छैन। तर कारागारमा रहँदा पनि सदा सकारात्मक चिन्तन, आशा र लक्ष्यको चिन्तन भइरहन्छ भने कारागारले पनि केही असर पार्दैन। त्यसैले भनिन्छ, वस्त्र र स्थानको परिवर्तनबाट मानिसको परिवर्तन र पहिचान हुँदैन। मानिसको कर्म र विचारबाट उसको परिवर्तन र पहिचान हुन सक्छ। महान व्यक्तिहरू, स्वतन्त्रता सेनानीहरूले कैयौँ वर्ष जेलको काल कोठरीमा जीवन व्यतीत गर्नुभयो।
उहाँले त्यो स्थानको कमजोरी, आफ्नो दुर्भाग्य, अभाव र बन्धनको विषयमा कहिले चिन्तन गर्नु भएन। बरु उहाँहरूले सकारात्मक चिन्तन, आशाको चिन्तन र आफ्नो लक्ष्यको चिन्तन गरिरहनु भयो। कतिले त्यो स्थानमा आफ्नो जीवनको सङ्घर्षको गाथा लेख्नुभयो भने कतिले आफ्नो सुनौलो भविष्यको लक्ष्यको रेखाचित्र बनाउनु भयो। यदि उहाँहरू हतोत्साहित भएको भए, निराश भएको भए, दुखी भएको भए, आफ्नो दुर्भाग्य र अभावको चिन्तन गरेको भए के उहाँहरूले आफ्नो लक्ष्यमा सदा अग्रगामी हुन सक्नुहुन्थ्यो त? त्यो आदरणीय महानुभावहरू अहिले संसारमा भइरहेको विषम परिस्थितिको कारणले, महामारीको कारणले लगाइएको लकडाउनमा धैर्यता, आशा र आफ्नो सुनौलो भविष्यको लक्ष्यको चिन्तन गर्दै सुनौलो भविष्यको रेखा कोर्नको लागि अनुरोध गर्दछौँ। किन भन्दा यो लकडाउनले हाम्रो शरीरलाई बन्दी बनाउन सक्ला, तर मन त स्वतन्त्र छ, स्वच्छन्द छ। आदरणीय महानुभावहरू, हामी आफ्नो मनको मालिक बन्न सक्दछौँ। जब हामी परिस्थितिको पसमा पर्दछौँ, त्रसित हुन्छौँ, त्यो परिस्थिति हाम्रो मालिक बन्दछ, त हामी पुनः कमजोर बन्न पुग्दछौँ। भगवानले भन्नुभएको छ, यो सृष्टिमा तिमी आत्मा पाहुना हो। हामीले यो संसारमा आफूलाई पाहुना सम्झेर चल्नु पर्दछ। हेड सम्झिनाले हेडेको हुन्छ। हामी यो संसारको हेड होइनौँ र हामीले जीवनमा आफूलाई मालिक सम्झेर गरेका गल्तीहरू, पापहरू र कमजोरीहरूको अहिले विश्लेषण गर्ने समय हो, आत्मनिरीक्षण गर्ने बेला हो। त्यसैले आवश्यक नीति नियमहरूलाई पालना गर्दै हामी घरमा रहे तापनि यो समयलाई हामीले सदुपयोग गर्न सक्छौँ र आफ्नो घरलाई हामीले पाठशाला बनाउन सक्छौँ, मेडिटेसन केन्द्र बनाऊँ, प्रशिक्षण केन्द्र बनाऊँ र हामी आफू पनि केही सिकौँ र आफ्ना बालबच्चा र आफ्नो इष्टमित्रलाई पनि केही सिकाऊँ, आध्यात्मिक चिन्तन गरौँ, आफूतिर फर्कौँ। समयले हामीलाई यही इसारा दिइरहेको छ कि आफ्नो सत्य स्वरूपको दर्शन गरौँ, अध्ययन गरौँ, मनन चिन्तन गरौँ। जसले यो समयलाई पूर्ण रूपमा भरपूर सदुपयोग गर्दछ, वास्तवमा उनै बुद्धिमानी मानव हो, बुद्धिजीवी हो। त्यसैले आध्यात्मिकताको अध्ययन, मनन चिन्तन गर्दै आत्माको अनुभव गरौँ र अलौकिकताको अनुभव गरौँ। आदरणीय महानुभावहरू, यो समय पूर्व मानसिक तयारी गर्ने समय हो। प्राकृतिक नियम, अनुशासनलाई, मर्यादालाई पालना गर्दै आज र भोलिको दिनलाई सुरक्षित गर्ने समय हो। यो समय आपसी सम्बन्धलाई सुमधुर बनाउने समय हो र जीवनमा गरेका गल्ती, पापहरूलाई प्रायश्चित गर्ने, आत्मविश्लेषण गर्ने र समीक्षा गर्ने समय हो। यो समयमा आफ्ना भावनात्मक सम्बन्धलाई राम्रो बनाउने समय हो। त्यसैले आफ्नो भित्रको आत्माको गुणलाई चिनेर आफ्नो प्रतिभालाई निखार्ने समय हो। जसले यो समयलाई पूर्ण रूपमा सफल गर्दछ, वास्तवमा ऊ नै योगी आत्मा, समझदार आत्मा हो। आदरणीय महानुभावहरू, वर्तमान समय विश्वमा फैलिएको कोरोना भाइरसको महामारीले हामीलाई महत्त्वपूर्ण शिक्षा दिएको छ। हामीलाई थाहा भयो जीवन अनिश्चित छ, शरीरको कुनै भरोसा छैन, जागिर अस्थायी छ, सम्बन्ध अल्पकालीन छ, स्वास्थ्य नै ठुलो सम्पत्ति रहेछ, भगवान नै अन्तिम सहारा हुनुहुन्छ रहेछ र सृष्टिले मानवको हस्तक्षेप बिना नै तुरुन्त पुनर्जागरण हुन सक्दो रहेछ। जनावरले चिडियाखानामा त्यस्तै अनुभूति गरिरहेका छन् जस्तो अहिले लकडाउनमा मानवले घरमा बस्दा अनुभूति गरिरहेको छ। वास्तवमा कोरोना भाइरसले सिस्टमलाई भङ्ग गरेको होइन, भङ्ग भएको सिस्टमलाई देखाएको मात्र हो। आदरणीय महानुभावहरू, मानिसको सम्पत्ति धेरैजसो देखावटी र अनावश्यक रूपमा खर्च हुँदो रहेछ। जङ्क फुड, फजुल खर्च बिना पनि जीवन चल्दो रहेछ। सरलता जीवनको श्रृङ्गार रहेछ। वास्तवमा
हरेक चिज अस्थायी रहेछन्। सम्बन्ध, व्यक्ति, विचार, भावना, परिस्थिति सबै अस्थायी रहेछन्। त्यसैले यी सबैमा लगाव र आसक्ति हुनु हुँदैन र आसक्तिरहित, मोहरहित, लगावरहित भएर जीवन व्यतीत गर्नुपर्दो रहेछ। र हामीले यी सबैसँग आफ्नो मानसिक दूरीलाई कायम गर्नुपर्दो रहेछ ताकि आवश्यकता अनुसार त्यहाँबाट फर्किन सकियोस्। त्यसैले यी सबै कुराहरूमा नफसिकन, आफ्नो मनलाई नफसाइकन जीवन पथमा, कर्तव्य पथमा निर्भीक भएर अगाडि बढ्नु पर्दो रहेछ, कर्तव्यनिष्ठ हुनुपर्दो रहेछ। आदरणीय महानुभावहरू, वास्तवमा कोरोनाको अर्थ मृत्यु होइन। यसै त कोरोना भाइरस महामारी पश्चात यो महामारीको कारणले मृत्यु हुने भन्दा निको हुनेको सङ्ख्या बढी छ। यसै पनि यो महामारी पश्चात यो महामारीको कारणले भन्दा अन्य कारणले, अन्य दुर्घटना र अन्य रोगहरूको कारणले मृत्यु हुनेको सङ्ख्या बढी छ। वास्तवमा यस्तो महामारी यो संसारमा पहिलो पटक आएको होइन। इतिहासमा कयौँ वर्ष, कयौँ शताब्दी पूर्व पनि मानवले यस्ता महामारी र प्राकृतिक प्रकोपलाई सामना गर्नु परेको थियो र अब पनि भविष्यमा यस्ता प्राकृतिक प्रकोप र महामारी आउनेछन्। त्यसैले हामीले आफ्नो मनलाई शक्तिशाली बनाउनु पर्ने र पूर्व मानसिक अवस्थालाई तयार गर्नुपर्ने अति आवश्यक छ। आदरणीय महानुभावहरू, डरलाई व्यवस्थापन गर्ने अर्को विधि हो स्वयंको जिम्मेवारीलाई वहन गर्ने। सङ्कटको बेलामा हाम्रो लागि रोइदिने कोही हुँदैन, किनभने सबैको पीडा, सबैको दुःख उत्तिकै हुन्छ। यस्तो बेलामा स्वयंको शक्तिशाली मानसिक अवस्था, दृढ आत्मविश्वास र सच्चा मनको साथी भगवानको साथबाट मात्र हामीलाई सुरक्षित र शक्तिशाली बनाउँदछ। त्यसैले मनको रोदन, बन्धन र क्रन्दनलाई छोडेर परमात्माको मधुर स्पन्दनको अनुभूति गरौँ। वास्तवमा यो सृष्टि हाम्रो आफ्नै घर हो र सम्पूर्ण जीवात्माहरू हाम्रो आफ्नै घरका सदस्यहरू हुन्। अहिले हाम्रो घरमा महामारीको कारणले डर, त्रास, दुःख, रोगले सबै जीवात्माहरू त्रसित भइरहेका छन्। त्यसैले यस्तो बेलामा अनावश्यक मनोरञ्जन, टीका टिप्पणी, गाली गलोचलाई छोडेर आवश्यक सहयोग, शुभ भावना र शक्ति, शान्तिको भाइब्रेसन सम्प्रेषण गरौँ। जसले यस्तो बेलामा आवश्यक सहयोग गर्दछ, निष्काम, निस्वार्थ, निशर्त भावले सबैलाई खुसी, शान्ति र शक्तिको शुभ भावना फैलाउँदछ, सकाश फैलाउँदछ, उसलाई कहिले पनि डर र त्रासको अनुभूति गर्नु पर्दैन। आदरणीय महानुभावहरू, वर्तमान समय कोरोना भाइरसको कारणले सम्पूर्ण प्रकृति र जीवात्माहरू आक्रान्त भइरहेका छन्, दुखी भइरहेका छन्। त्यसैले समस्त जीवात्मा र प्रकृतिलाई शक्ति, खुसी, शान्ति, प्रतिपल शुभ भावनाको प्रकम्पन फैलाइरहौँ। यो नै वास्तवमा हाम्रो जिम्मेवारी हो र कर्तव्य हो। आदरणीय महानुभावहरू, डरलाई व्यवस्थापन गर्ने अर्को विधि भगवानको भूमिकाको विषयमा जानकारी हुनु हो। अक्सर मानिसहरूको यही मान्यता छ, यस्तो सङ्कट र महामारीको बेलामा भगवानको के भूमिका हुन्छ, के भगवानले यसलाई रोक्नु पर्दैन? वास्तवमा यस्तो सङ्कटको बेलामा, महामारीको बेलामा भगवानको भूमिका के हुन्छ भनेर बुझ्नु जरुरी छ। यस्तो महामारी र सङ्कटको बेलामा भगवानले हामीलाई योगक्षेम दिनुहुन्छ। भगवानले अध्याय 9 को 22 नम्बर श्लोकमा भन्नुभएको छ, तेसा नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। हे अर्जुन, जसको लक्ष्य केवल भगवानलाई प्राप्त गर्ने छ, संसारमा अरू कुनै पनि लक्ष्य छैन। जसले निरन्तर नित्य अनन्य भावले मेरो नै चिन्तन गरेर कर्म गर्दछ,
मलाई नै जीवनको सहारा बनाएको छ, अत्यन्त स्नेहले पूर्ण भएर मलाई नै निरन्तर याद गर्दछ, स्मरण गर्दछ। यस्तो जीवात्मालाई जब यस्तो मानव आत्मा भगवानको अनन्य बच्चा सङ्कटमा पर्दछ, भएको भुमरीमा पर्दछ, पीडाग्रस्त हुन्छ, यस्तो आत्मालाई परमात्माले योगक्षेम दिनुहुन्छ। अप्राप्तको प्राप्ति गराउनुको अर्थ योग हो भने प्राप्त भएका साधनहरूलाई संरक्षण गर्नु, रक्षा गर्नु क्षेम हो। भगवानले यसरी आफ्नो अनन्य बच्चालाई, अनन्य चिन्तकलाई यस्तो परिस्थितिमा उसलाई के कुराहरू चाहिन्छ त्यो कुराहरूको प्राप्ति गराउनु र उसलाई के कुराहरूको आवश्यक हुन्छ र ती कुराहरूको रक्षा गर्नुपर्दछ भनेर रक्षा गर्नु क्षेम हो। जसरी एउटा मातृपरायण बच्चाले केवल उसले आफ्नो आमालाई मात्र जान्दछ, अरू केही कुरा पनि जान्दैन। संसारमा हुने भएको विषयमा, अभावको विषयमा उसले जान्दैन। त्यो बच्चालाई के कुराको आवश्यकता पर्दछ उनको आमाले जान्नुहुन्छ र ती कुराहरूलाई जोड्नुहुन्छ र उसलाई के कुराहरू जतन गरेर संरक्षण गरेर राख्नु पर्दछ त्यो उसको आमाले जान्नुहुन्छ। त्यस्तै प्रकारले जो परमात्माको चिन्तनमा लागेको, प्रेमले विभोर भएको कर्मयोगी छ, भगवानमा सम्पूर्ण श्रद्धा र विश्वास भएको, आफ्नो मनलाई बुद्धिलाई भगवानमा समर्पित गरेको यस्तो व्यक्ति आसक्तिबाट, माया र मोहबाट अलिप्त भएको र केवल जीवनको परम लक्ष्य परमात्मालाई मात्र ठानेको यस्तो अनन्य बच्चाको लागि सर्वशक्तिवान, सर्वदर्शी, सर्वोच्च परमात्माले उसलाई सम्पूर्ण कुराबाट रक्षा गरेर उसलाई आवश्यकताहरू पूर्ति गर्नुहुन्छ। यसरी यस्तो बच्चाको लागि, यस्तो जीवात्माको लागि भगवानले यसरी योगक्षेम चलाउनु हुँदो रहेछ। भगवानको योगक्षेममा कुनै पनि त्रुटि र भुल हुन सक्दैन। भगवानको योगक्षेम अत्यन्त आनन्ददायक र सुख शान्ति प्रदायक हुँदो रहेछ। आदरणीय महानुभावहरू, भगवानले अध्याय 18 को श्लोक नम्बर 78 अत्यन्त महत्त्वपूर्ण श्लोक भन्नुभएको छ, जसलाई हामीले जीवनको महामन्त्र बनाउन सक्दछौँ। जहाँ जहाँ पार्थ योगी तपस्वी भगवानको ज्ञानको आर्जन गर्ने, तपस्वी भगवानमा श्रद्धा भएको, भगवानको चिन्तन गर्ने, नित्य परमात्माको दिव्य गीता ज्ञान रूपी मुरली श्रवण गर्ने र परमात्मामा आफ्नो मन बुद्धि समर्पित गरेको र ज्ञानको आर्जन गर्ने अर्जुन व्यक्तित्व जहाँ जहाँ यस्तो छन्, जहाँ जहाँ योगेश्वर भगवानको स्मरण छ, चिन्तन छ, जहाँ जहाँ यस्तो योगी तपस्वी आत्मा छ, त्यहाँ त्यहाँ श्री विजय निश्चित छ। जहाँ भगवान हुनुहुन्छ त्यहाँ न्याय, धर्म, आध्यात्मिक शक्ति र नैतिकता हुने भएको हुनाले त्यहाँ त्यहाँ विजय निश्चित छ। जहाँ सूर्य त्यहाँ प्रकाश, जहाँ परमात्मा त्यहाँ सफलता, जहाँ भगवान त्यहाँ श्री विजय। भगवानले श्रीमद् भगवत गीताको अध्याय 2 को 33 देखि 38 नम्बर श्लोकसम्म पराजित मानसिक अवस्थालाई बोकेका अर्जुनलाई उमङ्ग, उत्साह र साहस दिँदै भगवानले भन्नुहुन्छ, हे अर्जुन, जीवनमा सुख दुःख, जय पराजय, लाभ हानि, कर्म फल सबैमा समान भाव राख्दै यिनीहरूबाट हुने मानसिक द्वन्द्वबाट मुक्त हौ र जीवनको कर्तव्य पथमा अगाडि बढ। नत्र भने जीवनमा हीनता बोध हुनेछ र जीवनमा अझै नवीन पाप कर्महरू हुनेछन्। तिम्रो सामर्थ्यको मानिसहरूले ग्लानि गर्नेछन् र पाप कर्म झन्झन बढ्दै जानेछ र जीवन नारकीय बन्नेछ। यो मृत्युभन्दा कुनै कम जीवन होइन। त्यसैले जीवनमा साहसलाई, आत्मविश्वासलाई बोकेर यी सबै कुराहरूलाई छोडेर, कमजोरी र विघ्न बाधाको चिन्तनलाई छोडेर जीवन पथमा
अगाडि बढ्दै गर भनेर भगवानले हामी सबै जीवात्मा रूपी अर्जुनलाई ज्ञान दिनुभएको छ। आदरणीय महानुभावहरू, भगवानले पुनः भन्नुहुन्छ, हे अर्जुन, मोहबाट नै डरको जन्म हुन्छ। मोह कायरतापूर्ण विकार हो, दोषजन्य भाव हो। त्यसैले यो मोहबाट न त सिद्धि प्राप्त हुन्छ, न श्रेष्ठता प्राप्ति हुन्छ, न कुनै कीर्ति प्राप्त हुन्छ। त्यसैले हृदयको अत्यन्त दुर्बलतम कायरतापूर्ण मोहरूपी विकारलाई त्याग गरेर जीवन पथमा सधैँ अगाडि बढ्नु पर्दछ। निर्विघ्न भएर आफ्नो कर्तव्य पथमा अगाडि बढ्नु पर्दछ भनेर भगवानले हाम्रो मनलाई अडिग बनाउने, मनलाई स्थिर बनाउने, मनलाई निर्विघ्न बनाउने यस्ता किसिमका महावाक्य रूपी पाठलाई नित्य निरन्तर पढाइरहनु पर्ने शिक्षा दिनुभएको छ। आदरणीय महानुभावहरू, डरलाई व्यवस्थापन गर्नको लागि अन्तिम तथा 5औं विधि हो राजयोगको अभ्यास गरौँ। वास्तवमा राजयोग भनेको यस्तो विद्या हो जसले हाम्रो मनमा उठ्ने डर र त्रासका र नकारात्मक विचारहरूलाई मोडेर सकारात्मक र शक्तिशाली र खुसीका विचारहरूलाई रचना गर्ने विद्याको नाम नै राजयोग हो। राजयोग सर्व बन्धनहरूबाट मुक्तिको साधन हो। नकारात्मक र प्रतिकूल परिस्थितिलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाएर जीवनमा सच्चा सुख, शान्ति, आनन्दको अनुभूति गर्ने कला सिकाउने विद्याको नाम राजयोग हो। राजयोग यस्तो पद्धति हो जसले हामीलाई हाम्रो मनलाई सकारात्मक प्रशिक्षण गरेर, सकारात्मक काउन्सिलिङ गराएर मनको सर्वोच्च अवस्थामा पुर्याउने विद्या हो राजयोग। राजयोगको अभ्यासबाट हाम्रो जीवनमा आत्मिक शक्तिको उदय हुन्छ, साहसको उदय हुन्छ, उच्चतम मानसिक अवस्थाको उदय हुन्छ। तत्पश्चात हामीले कुनै पनि घटना, परिस्थिति, विघ्न, बाधालाई सकारात्मक दृष्टिकोण अपनाएर सहजै पार गर्न सक्दछौँ। त्यसैले पटक पटक कोरोना भाइरसका सूचनाका समाचारहरू र यसबाट भएका घटनाका समाचारहरू नसुनाऊ, किनकि सरकारले सुनाएको 5 मिनटको समाचार हाम्रो लागि काफी छ। त्यसैले हाम्रो मनले पटक पटक जे कुरा सोच्दछ त्यही अनुसारको भाइब्रेसन हाम्रो घरको वरिपरि, हाम्रो परिवारमा, देशमा र विश्वमा फैलिन्छ। त्यसैले आजबाट एकान्तमा बसेर दिनमा 3 पटक 5 मिनट यो सङ्कल्प गरौँ कि हे करुणाका सागर परमपिता परमात्मा भगवान, आज सम्पूर्ण संसारमा फैलिरहेको कोरोना भाइरसको महामारीको कारणले जो जीवात्मालाई दुःख, अशान्ति, डर, त्रास भइरहेको छ, जसको कारणले चिन्ता, रोग र भयमा फँसिरहेका छन्, उनीहरूको मनमा शक्ति तथा सामर्थ्य प्राप्त होस्। हे करुणाका सागर परमात्मा, यो विश्वमा भएको महामारी, यो समस्या छिटै नै यो संसारबाट समाप्त होस्। आदरणीय महानुभावहरू, आकर्षणको नियम अनुसार जुन विचारलाई हामी पटक पटक दोहोऱ्याउँदछौँ त्यो विचारलाई हाम्रो मनले सही ठान्दछ र त्यसलाई कार्य गर्दछ र सिद्ध गरेर देखाउँदछ पनि। त्यसैले कोरोना भाइरसको समाचारलाई देखेर पनि सुनेर पनि आफ्नो मनको अवस्थालाई शक्तिशाली बनाऊ र परिस्थितिमाथि विजय प्राप्त गरौँ। कोरोना भाइरसको डर र त्रासबाट आफू पनि मुक्त बनाऊ र अरूलाई पनि मुक्त बनाऊ। कोरोना भाइरसबाट फैलिरहेको महामारीबाट सृजित डरलाई व्यवस्थापन गर्नको लागि राजयोगको कयौँ पटक अभ्यास गरौँ। यी शक्तिशाली विचारहरूको मनन चिन्तन गरौँ। एकान्तमा बसेर सोचौँ, म एक शक्तिशाली आत्मा हुँ। मेरो शक्ति व्यक्ति, वस्तु, परिस्थितिमाथि
समस्यामाथि परिरहेको छ। यो समस्याले मलाई छुन सक्दैन। यो घटना परिस्थितिले मलाई प्रभावित गर्न सक्दैन, किनकि म एक शक्तिशाली आत्मा हुँ। म शान्त स्वरूप आत्मा हुँ। थाहा छ, समय परिस्थिति प्रतिकूल छ, सबैको मन अशान्त छ, सबैको मनमा चिडचिडापन, डर, त्रास, भय र क्रोध उत्पन्न भइरहेको छ। तर पनि म हर हालतमा शान्त रहनेछु। अरूको नकारात्मक ऊर्जाले मेरो शान्तिलाई, मेरो शान्तमय मनस्थितिलाई खलबल्याउन सक्ने छैन, किनकि म शान्त स्वरूप आत्मा हुँ। म निर्भय आत्मा हुँ, निडर आत्मा हुँ, अदम्य साहस, सत्य ज्ञानको प्रतिमूर्ति हुँ। यो व्यक्तिको परिस्थितिको डरले, त्रासले मलाई छुन सक्दैन। यसबाट म अप्रभावित छु। मेरो शरीर स्वस्थ छ। ममा प्रचुर मात्रामा रोगलाई प्रतिकार गर्ने क्षमता छ, इम्युन पावर छ। जति पनि अनुमान, डर र शङ्काका विचारहरू, भावनाहरू, तरङ्गहरू छन्, यसले मलाई प्रभावित पार्न सक्दैन। ममा भगवानको वरदान र शक्तिको सुरक्षा कवच छ। त्यो कवचभित्र म सदा सुरक्षित छु। भगवानको यस वरदान र शक्तिको सुरक्षा कवचभित्र व्यक्ति र परिस्थितिको नकारात्मक ऊर्जा प्रवेश गर्न सक्दैन। साथै मेरो घर परिवारमा पनि भगवानको सुरक्षाको कवच घेराभित्र छन्। सबै सुरक्षित छन्। साथै सम्पूर्ण मेरो विश्व पनि परमात्माको सुरक्षा कवचभित्र सुरक्षित छ। साथै संसारमा भइरहेको समस्या यो संसारबाट अति शीघ्र समाप्त भइरहेको छ, नष्ट भइरहेको छ। त आदरणीय महानुभावहरू, अब मनलाई यस्ता समाधानका भाषा, शक्तिशाली भाषाको प्रशिक्षण गर्नु अति आवश्यक छ। आफ्नो मनलाई यस्तो किसिमबाट काउन्सिलिङ गरेर भयमाथि जित प्राप्त गर्नु, राजयोगको अभ्यास गर्नु, यो वर्तमान समयको हामी आत्माको जिम्मेवारी र कर्तव्य हो। हामीले वर्तमान समय कोरोना भाइरसबाट बच्नको लागि मास्क लगाइरहेका छौँ र यस्ता किसिमका नकारात्मक घटनाका सूचनाहरूबाट, व्यर्थ टिका टिप्पणीहरूबाट, गफबाट, नकारात्मक भिडियोजहरूबाट र नकारात्मक कुराकानीहरूबाट, अनावश्यक चर्चा परिचर्चाबाट पनि मनलाई सुरक्षित राख्नको लागि सूक्ष्म मास्क लगाउनु पर्ने आवश्यकता छ। जसरी हामीले वस्तुमा र शरीरमा सेनिटाइजिङ गर्दछौँ, त्यसै गरी हाम्रो मनमा पनि आत्मविश्वासका, आध्यात्मिक चिन्तनका र परमात्माको भरोसाको, सहाराको र परमात्माको आस्था र विश्वासको सेनिटाइजिङ मनलाई गर्नु आवश्यकता छ। आदरणीय महानुभावहरू, यो सङ्क्रमणबाट बच्नको लागि हामीले सामाजिक दूरी कायम गरिरहेका छौँ। साथसाथै हामीले नकारात्मक सूचना, व्यर्थ विचारहरू र व्यर्थ सङ्गतहरू र व्यक्तिमा, आफ्नै शरीरमा, सम्बन्धमा पनि मानसिक दूरी कायम गर्नु जरुरी छ। यी सबै चिजहरूसँग जो आसक्ति छ, मोह छ, यसले हाम्रो मनमा डर, त्रास पैदा गराउँदछ, असुरक्षित भावको अनुभूति गराउँदछ। त्यसकारणले यसरी मानसिक दूरी कायम गऱ्यौँ भने हामीले आफ्नो विचारलाई, भावनालाई सही दिशा दिन सक्दछौँ। आदरणीय महानुभावहरू, आध्यात्मिक जीवनको नियमले यो सिकाउँदछ कि समस्या र चुनौतीको बेलामा समाधानको विषयमा, साहसको विषयमा र सफलताको विषयमा सोच्नु पर्दछ, न कि कमजोरीको विषयमा। समस्यामुखी होइन, समाधानमुखी बनौँ, शुभ चिन्तन गरौँ। शुभ चिन्तनले समस्याहरूबाट मार्ग प्रशस्त गराउँदछ। त्यसैले यो जीवन अत्यन्त अमूल्य छ।
कोरोना भाइरसबाट आएको महामारी त एउटा घटना मात्र हो। यो पल पनि बितेर जानेछ। यो एउटा घटनाको कारणले अत्यन्त महत्त्वपूर्ण जीवनलाई नष्ट नगरौँ, जीवनको पूर्णतया आनन्द लियौँ भन्दै आजको श्रृङ्खलामा धैर्यपूर्वक श्रवण गर्नुभएकोमा यहाँहरूलाई आभार व्यक्त गर्दै आगामी श्रृङ्खलामा पुनः भेट हुने बाचा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।